नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निवेश बन्जाडे। अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाभियोग प्रस्तावले अहिले नेपालको राजनीतिक सरगर्मी बढेको छ। राजनीतिक दलहरू पक्ष र विपक्षमा उभिने प्रयास गरिरहेका छन्। सिङ्गो नेपाली समाजलाई नै महाभियोग प्रस्तावले तरङ्गित पारिरहेको छ। दलहरू किन यति ढिलो बल्ल आएर महाभियोग प्रस्ताव ल्याउने टुङ्गोमा पुगे? किन कङ्ग्रेसले आधिकारिक निर्णय गर्न ढिलाइ गरिरहेको छ? कार्कीको तीव्र विरोध हुँदाहुँदै पनि किन उनलाई अख्तियार प्रमुख बनाइएको थियो पहिला? अबको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अख्तियार प्रमुख कस्तो बनाउनु पर्ला? आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता विश्व प्रकाश शर्मा, र यसै गरेर हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य एवं सांसद रविन्द्र अधिकारी, र यसै गरेर हामीसँग हुनुहुन्छ महाभियोग प्रस्तावका प्रस्तावक एवं नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य एवं सांसद महेन्द्र बहादुर साई। यहाँहरू तिनैजनालाई स्वागत छ। धन्यवाद। महेन्द्र बहादुर साईजीबाट म कुराकानीको सुरुवात गर्न सक्छु। तपाईँले महाभियोग प्रस्तावमा प्रस्तावक बनेर प्रस्ताव दर्ता गराइसकेपछि त तपाईँलाई धेरै धम्कीहरू आएर त हो? धम्की त यो अपरिचित चाहिँ व्यक्तिले यो टेलिफोनमा जहाँ त्यो नम्बर नै आएको चाहिँ थिएन, मैले तिनवटा चाहिँ कलहरू चाहिँ आएको चाहिँ थिएँ मसँग, र एउटा बिहान चाहिँ 7 बजे, त्यसपछि दिउँसो 3 बजेतिर गरिकन तिनपटक चाहिँ आएको चाहिँ थियो, र यो प्रस्ताव चाहिँ फिर्ता लिनका लागि चाहिँ दबाब चाहिँ दिएका चाहिँ थिए, तुरन्त फिर्ता दिनु नत्र भने भविष्य चाहिँ छैन भन्ने जस्तो धम्कीहरू चाहिँ थिए। र मैले चाहिँ जवाफ के दिएँ भने फोनबाट चाहिँ धम्की दिने मान्छे त त्यो कायर हो, होइन, साहसिक मान्छे त आम्ने सामने चाहिँ लड्नुपर्छ फेरि त्यो, होइन, त्यसो हो भने क्षमता छ भने सिधै आए भयो म भएको ठाउँमा, म यहीँ छु, नभए म बोलाएको ठाउँमा पनि आउँछु भन्ने जवाब दिएँ। फोन राख, कारले मसँग कुराकानी गर्नुहुन्न भन्ने जवाब चाहिँ मैले दिएको चाहिँ थिएँ। त्यसलाई मैले सामान्य रूपमा लिएको छु, खासै त्यस्तो होइन भन्ने नै मैले चाहिँ बुझेको छु। व्यक्तिहरूले तिनपटक एउटै दिनमा मैले चाहिँ यस्तो धम्कीले चाहिँ कुनै अर्थ राख्दैन, होइन, हामीले यो प्रस्तावले अगाडि बढाउँछौँ भन्ने कुरा नै मैले गरेँ, र खासै यसलाई मैले महत्त्व पनि दिएको छैन। र अहिले प्रस्ताव चाहिँ अब जुन तरिकाबाट हामीले दर्ता गऱ्यौँ, दर्ता गरिसकेपछि अब हाम्रो पार्टीभित्र पनि केही त्यसको तरङ्ग चाहिँ स्वाभाविक रूपमा चाहिँ पैदा भएका चाहिँ थिए, र यो हुनुको पछाडिको कारण चाहिँ स्वाभाविक चाहिँ थियो। किन थियो भन्नुहुन्छ भने हाम्रो छलफल चाहिँ नभएको भन्ने कुरा होइन, हरेक पार्टीहरू बिचमा पनि छलफल चाहिँ भएको चाहिँ थियो महाभियोग लगाउने विषयमा, र त्यसपछि सडकमा पनि विषयवस्तु उठिराखेको, र सदनमा पनि थुप्रै जिम्मेवार राजनीतिक दलका मुख्य प्रभावशाली चाहिँ नेताहरूले महाभियोग लगाउनुपर्छ भनेर पनि फेरि सदनमा विषयवस्तु उठाइसक्नुभएको थियो, र त्यसपछि पार्टीभित्र अब हाम्रो नेकपा माओवादी केन्द्रभित्र पनि महाभियोग लगाउनुपर्छ भन्ने विषयमा दुईमत चाहिँ थिएन, एकमत नै थियो। तर तपाईँहरूको यति एकमत हुँदा हामीले तपाईँले प्रस्ताव दर्ता गराइसकेपछि तपाईँको अध्यक्षलाई रातभरि निद्रा नलाग्नु, तपाईँहरूलाई कारवाही नै गर्नुपर्छ कि भन्ने खालका पार्टीभित्र कुरा उठ्नु, तपाईँहरू माथिले शङ्काको नजरले हेर्ने स्थिति चाहिँ किन आयो? अलिकति म भन्दैछु त्यो विधि र प्रक्रियाको कुरामा चाहिँ अलिकति पार्टीभित्र चाहिँ चर्चा चाहिँ भएको चाहिँ थियो, अलिक छलफल चाहिँ चर्को नै भयो। किन भयो भन्नुहुन्छ भने महाभियोग चाहिँ लगाउने भन्ने कुरामा दुईमत पटक्कै पनि छैन, हिजो पनि थिएन, र महाभियोग लगाउँदाखेरि अब पार्टी यतिखेर सरकारको नेतृत्व गरिराखेका चाहिँ छ, अध्यक्ष स्वयं प्रधानमन्त्री त्यसको चाहिँ हुनुहुन्छ, र सबै सत्ता पक्ष जो अहिले गठबन्धन चाहिन्छ, जिम्मेवार एउटा ठुलो राजनीतिक पार्टी, त्यसपछि अब एउटा ठुलो अर्को जिम्मेवार राजनीतिक पार्टी प्रतिपक्षमा चाहिन्छ, सबै दलहरूसँग छलफल गरेर साझा धारणा चाहिँ बनाएर यो प्रस्ताव चाहिँ हामीले पेस गर्नुपर्छ भन्ने हाम्रो नेतृत्वको चाहिँ भनाइ चाहिँ थियो, अध्यक्षको चाहिँ थियो, अहिलेको प्रधानमन्त्रीको चाहिँ थियो भने अब हामीले आकस्मिक रूपमा चाहिँ पेस गर्न पुग्यौँ, होइन, पुग्दाको पछाडिको कारण चाहिँ के थियो भन्नुहुन्छ भने अहिले हामीले मैले जान्न चाहन्छु त्यति बेलासम्म तपाईँको अध्यक्षसँग कुराकानी भएको थिएन है, तपाईँहरूले प्रस्ताव दर्ता गराउने ताका चाहिँ महाअभियोग प्रस्ताव चाहिँ लगाउने भन्ने कुरामा छलफल भएको चाहिँ थियो, र यो कति बजे कुन दिन भन्ने कुराहरूको बारेमा चाहिँ अध्यक्षलाई जानकारी चाहिँ थिएन। ठिक छ, अब तपाईँलाई म यही रोक्छु, अब पार्टीभित्र चाहिँ त्यस्तो कुनै विवाद अथवा विरोधको गुन्जास त छैन नि, पार्टीले अब यो आधिकारिक संस्थागत निर्णय गरिसक्यो यो प्रस्तावको पक्षमा चाहिँ जाने भनेर। ओके, अब तपाईँलाई म यहीँनिर रोकेँ। रविन्द्र अधिकारीज्यू, लोकमानलाई महाभियोग प्रस्ताव लगाउनुपर्छ भनेर त धेरै आवाजहरू उठेका हुन्, सञ्चार जगत सिङ्गो खनिँदाखेरि पनि केही सुनिएको थिएन,
डाक्टर गोविन्द केसीले त्यति लामो अनसन बस्नुभयो तब पनि कसैको केही पात हल्लिएको थिएन तर एकाएक एमाले चाहिँ अब महाभियोग प्रस्ताव लगाउनु पर्छ है भनेर आयो नि के समस्या आइलाग्यो तपाईहरुलाई त्यसरी अन्तिममा आएर कसैलाई थाहा नदिकन अपर झटै जाने गरेर महाभियोग प्रस्ताव हामीले त्यति बेला प्रस्ताव गर्न सक्नु पर्दछ जति बेला अलिकति बढी सहमति त्यसमा आउन सक्दछ अलिकति बढी समय पनि उपयुक्त हुनु पर्दछ कहिलेकाहीले महाभियोग प्रस्ताव दर्ता गर्यो त्यसै हल्का भएर छोड्ने अवस्था चाहिँ सृजना हुनु हुँदैन कतिबेर महाभियोग प्रस्ताव आउने क्रममै तुहाइन्छ बिचै बाटै रोकिन्छ हैन यी धेरै परिवेशहरू हुन्छन् त्यसले गर्दाखेरि धेरै नै सोच विचार गरेर एउटा उपयुक्त समयको पर्खाइमा हामी थियौ त्यसले गर्दाखेरि अहिले एउटा उपयुक्त समय भन्ने लाग्यो त्यसपछाडी आयो यो अरु कुनै कारणले भन्दा पनि एउटा यस्तो परिवेश निर्माण भइसकेको थियो जनमतले संसार बनिरहेको थियो र सामान्यतया छलफलबाट गर्दाखेरि सबै राजनीतिक दलका मुख्य राजनीतिक दलका नेताहरु त्यसमा तयार हुनुहुन्थ्यो आवश्यक छ भन्नेमा कहिले गर्ने किन गरे कसरी गर्ने अलिकति कन्फ्युज थियो होला कहिले गर्ने कसरी गर्ने भन्ने छलफल गएको भए यो प्रस्तावै दर्ता नहुनु पनि सक्थ्यो त्यसले गर्दाखेरि जब सबै रेडी अवस्था हो भने यो चाहिँ दर्ता गर्ने समय यही हो त्यही समय चुन्यो अब तपाईहरुमाथि यो विषयलाई लिएर विभिन्न आरोपहरू पनि आइरहेका छन् त्यसका बारेमा म पछि सुन्दैछु विश्वप्रकाशजी चारैतिर लोकमानको विरुद्धमा आवाज उठिरहेछन् यत्र तत्र लोकमानको विरुद्धमा अब चाहिँ महाभियोग प्रस्ताव पारित गर्नुपर्छ भन्ने छ तर यति ठुलो पार्टी अन्धाधुन्ध छ अन्यलमा छ के भा हो कङ्ग्रेसमा किन निर्णय गर्न ढिलाइ भएको छ निर्णय गर्न ढिलाइ भएको भन्ने कुरा सामान्य बुझाइमा चाहिँ त्यो लाग्न सक्छ तर म त्यसमा सहमत छैन त्यसका दुईटा कारण छन् पहिलो कारण नेपाली कांग्रेस पार्टीले आज निर्णय गर्यो सभामुख महोदय हामीले निर्णय गरिसकेको कारण यो शुक्रबार भोटिङ गरौँ भनेर यो मतदान हुने होइन मतदानमा जानको निमित्त यसले निश्चित समय प्रक्रियालाई पुरा गर्छ त्यो पुरा गर्ने अवधि गुजार्नतिर हामी लागेका छैनौँ भर्खर विषय प्रवेश भएको छ त्यसकारण यसमा ढिलाइ भएको छ नि एक दोस्रो कुरो तिन गते अपराह्न महाभियोगको प्रस्ताव आयो चार गते बिहानदेखि केन्द्रीय कार्य समितिको बैठक चार गते प्रारम्भ हुँदै गरेको केन्द्रीय कार्य समितिको बैठकमा यो विषयलाई प्रवेश नगराइकन अथवा त्यहाँ छलफल नगराइकन पार्टी सभापति या पदाधिकारीहरूले अलग्गै यो प्रस्तावको पक्षमा उभिन्छौँ या उभिन्नौँ भनेर निर्णय गर्नु कति लोकतान्त्रिक हुन्थ्यो त्यसकारणले केन्द्रीय कार्य समितिको बैठक चार गते प्रारम्भ हुनुको अघिल्लो साँझ आएपछि स्वाभाविक रूपमा हामीले त्यो विषयमा केन्द्रीय समितिमा प्रवेश गरेका छौँ केन्द्रीय कार्य समितिको सदस्यहरूले मत व्यक्त गरिरहनु भएको छ त्यो मत व्यक्त गर्ने क्रम सकिएपछि संसदीय दलको पनि बैठक हुन्छ त्यहाँ पनि सांसदहरूले मत राख्न पाउनुहुन्छ र लोकतान्त्रिक ढङ्गले त्यसपछि हामी निर्णयमा पुग्छौँ ठिक समयमा ठिक निर्णय अब कुरा उठिरहेछ तपाईँहरूले ढिलो गरिदिनु भयो भन्ने छ नेपालको राजनीतिमा नेपालको सामाजिक परिवेशमा नेपालको समाजको गति जसरी चलेको छ रात रह्यो भने अग्राक फलाउँछ भन्ने कुराहरू बढी चर्चामा आउँछन् कङ्ग्रेस जस्तो एउटा जिम्मेवार पार्टी सबैभन्दा ठुलो पार्टीले छिटो निर्णय गरिदियो भने यसको कार्यान्वयन पनि छिटो हुने थियो देशका अरू मुद्दाहरू तमाम छन् ती मुद्दाहरूतर्फ लाग्न सजिलो हुने थियो भन्ने छ नि त संसदमा जुन प्रक्रिया हुन्छ निमेषी महाभियोगको सन्दर्भमा समिति गठन गर्ने त्यस पछाडि बयान गराउने त्यस पछाडि सांसदहरूले मत अभिमत राख्ने त्यस पछाडि त्यो प्रक्रिया प्रस्तावलाई अगाडि बढाउने नबढाउने टुङ्गो गर्ने मतदान गर्ने यी हुन्छ नि यो प्रक्रियामा जाँदै गर्दाखेरि काङ्ग्रेसले छिटो गरेर त्यो प्रक्रिया छिटो हुने होइन नेपाली काङ्ग्रेस पार्टी विश्वप्रकाश एउटा माहौल त बन्थ्यो नि यस नोको माहौल त बन्थ्यो नि किताकार त हुन्थ्यो नि यो लिङ्गरिङ जस्तो भयो कि काङ्ग्रेसले ढिला गर्दाखेरि मैले भने नि फेरि ढिलाइ तपाईँ केन्द्रीय कार्य समितिको बैठक हुँदैछ केन्द्रीय कार्य समितिको बैठकमा छलफल हुँदैछ छलफलको प्रक्रिया पुरा नगरिकन किन हामीसँग चाहिँ हामी सहभागी भएर आएको प्रस्ताव हुँदै गर्दा पार्टी सभापतिको अनुमति भएर त्यही ढङ्गले हुन्थ्यो होला मैले नि प्रस्ताव गर्न लागेको भनेर होइन यो प्रस्तावको बारेमा शङ्का उत्पन्न हुनसक्ने विषय पनि केन्द्रीय कार्य समितिमा प्रकट हुन पाउने भयो नि किनभने प्रश्न लोकमान सिंह कार्कीलाई टङ्गालबाट बाहिर निकाल्ने या ननिकाल्ने मात्रै छैन टुटेको राजनीतिक सहमतिको प्रक्रिया यही बिन्दुबाट हामी तिनवटा दल एक ठाउँ उभिनुपर्छ भन्ने कुरामा पनि छ त्यसैले हामीले चाहिँ खास गरी लोकमान सिंह कार्कीलाई महाभियोग प्रस्ताव जुन आएको छ उहाँको विरुद्धमा त्यो प्रस्तावको पक्षमा उभिनुपर्छ
हिजो काङ्ग्रेसका साथीहरूले अगाडि बढाउँदै गर्दा एमालेका साथीहरू बोल्नु भएन तर एमालेले प्रस्ताव ल्याए भनेर नाक खुम्च्याउन जरुरी छैन माओवादीले ल्याए नाक खुम्च्याउन जरुरी छैन सदस्यहरूले यसरी खोलेर बोल्नु भएको छ र यो प्रस्ताव हाम्रै अग्रसरतामा पनि अगाडि आउन सकेको हो सार्वजनिक जरुरी को महत्त्वको प्रस्ताव पनि यस अगाडि दर्ता भएको थियो अगाडि आएको थियो त्यसकारण यसमा जानुपर्छ भनेर तपाईँहरू केन्द्रीय केही युवा नेताहरूले बताइरहँदाखेरि त्यही केन्द्रीय समितिमा त केही सिनियर नेताहरूले त्यसको पक्षमा सेफ साइडमा बसेर अभिव्यक्ति दिइरहनु भएको छ नि त त्यो त अनौठो मान्नुहुन्न एउटा जीवन्त राजनीतिक दलभित्र जस्तो म तपाईँलाई उदाहरणको लागि भनौँ धन्यवाद छ एमाले र माओवादीको साथीहरू जसले प्रस्ताव ल्याउनु भएको छ तर एकै दिन मात्रै पनि एकैछिन मात्रै पनि यो विषयमा आफ्नो पार्टीको उच्च नेतृत्व एउटा फोरम हुन्छ नि केन्द्रीय समिति त्यहाँ छलफल भएको हामीले सुनेनौँ छलफल हुनै पर्थ्यो भन्दिनँ तर साउन 6 गते बिपी पुण्यतिथिको दिन नेपाली काङ्ग्रेसका सांसद गगन थापा प्रस्तावक भएर अनि नेपाली काङ्ग्रेसकै सांसद धनराज गुरुङ समर्थक भएर यो प्रस्ताव संसदमा दर्ता गर्दै गर्दा एकजना पनि एमालेको सांसद साथी भेटिनु भएन समर्थक बसिदिनको लागि र माओवादीको सांसद श्याम श्रेष्ठ समर्थक बस्नुभयो त्यो बेलामा एमालेका साथीहरूले त्यो प्रस्ताव छलफलमा पनि सभामुखले लानतिर लाग्नु भएन पिजनलमा बाँडिसकेर पनि यसलाई सूचीबाट हटाइयो किन हटाइयो सभामुख महोदय भनेर पनि बोल्नु भएन त्यसो भए एमाले उति बेला सहयोग गरेन त्यस कारण अहिले पनि हामीले एमाले ल्याएको प्रस्तावलाई तत्कालै सहयोग भन्ने कुरा हो बिल्कुलै होइन तर मैले भने के भने आखिरी काङ्ग्रेसका साथीहरूले त्यो बेला ल्याउँदै गर्दाखेरि हामीले अहिले भन्न पायौँ नि तपाईँहरू टाइमले उभिनु भएन भनेर होइन तर त्यो प्रस्ताव त सक्यो तर अहिले आएको प्रस्तावमा स्वाभाविक छ त्यसरी नै उहाँहरूले भन्ने तिमीहरू चाहिँ किन अहिले ढिलो गरिरहेछौ भन्ने तर ढिलो गरिरहँदै गर्दा चाहिँ हामी छलफल प्रक्रियाको क्रममा छौँ तपाईँ ढुक्क हुनुहोला काङ्ग्रेसले हतारिएर निर्णय गर्दैन तर काङ्ग्रेसले गलत निर्णय यो प्रक्रियामा गर्दैन महाभियोग प्रस्तावको पक्षमा नेपाली काङ्ग्रेस प्रष्टसँग उभिन्छ ओके मैत्रबहादुर साईजी तपाईँहरू र एमाले बिचमा त एक खालको तिक्तता थियो यो अघिल्लो सरकार विघटन भएपछि खासमा त शीर्ष नेताहरूबिचमा त्यति राम्रो संवाद पनि हुन सकिरहेको थिएन तर एकाएक यो बिचमा तपाईँहरूको गठबन्धन कसरी सम्भव भयो यो मैले अघि नै भने यसका बारेमा हरेक पार्टीहरूभित्र छलफल औपचारिक अनौपचारिकमा चलिरहेकै थिए र अहिले जुन चाहिँ महाभियोग चाहिँ प्रस्ताव यहाँ पेस भएको छ दर्ता भएको छ र यो महाअभियोग चाहिँ प्रस्ताव चाहिँ पेस गर्नुपर्ने बाध्यात्मक स्थितिसँग चाहिँ हुन पुग्यो त्यो के थियो भन्नुहुन्छ भने यदि हामीले सबै पार्टीहरूसँग सहमति गरेर नै यो प्रस्ताव चाहिँ पेस गर्नुपर्छ भनेर भनेको भए सायद पेस हुने कुरा पनि धेरै गाह्रो थियो किन तपाईँलाई कङ्ग्रेसको र यदि तपाईँको यदि तपाईँको चाहिँ त्यसमा सहमत भए पनि तपाईँको यति चाँडो यति छिटो चाहिँ हुँदैन थियो हुँदै दुई चार महिना चाहिँ फेरि हामीले अलि पछि धकेलिने पनि त्यसैले अहिले माओवादी केन्द्रभित्र पनि यसका बारेमा संस्थागत निर्णय चाहिँ भएन प्रचण्ड कन्भेन्ट आफै सर्वराज चाहिँ पढ्नुभयो र यो एमाले पार्टीभित्र पनि तपाईँको संस्थागत निर्णय चाहिँ भएको होइन त्यहाँ पनि छलफल भएर पार्टी कमिटीमा संस्थागत निर्णय गरेर यो प्रस्ताव चाहिँ अगाडि बढेको होइन र त्यसपछि हामीले औपचारिक अनौपचारिक रूपमा नेपाली काङ्ग्रेस एमाले र माओवादी सांसदहरू बिचमा पनि अनौपचारिक छलफल चलेकै चाहिँ थिए र लास्टमा हामीले चाहिँ यो होइन अलिकति ढिला गऱ्यौँ भने चिज धेरै बिग्रिन्छ देशमा ठुलो दुर्घटना चाहिँ निम्तिन्छ यसलाई बेलैमा हामीले पहल कदम चाहिँ लिनुपर्छ त्यसो हुँदा अहिले संविधानले व्यवस्था गरे अनुसार एक चौथाइ सङ्ख्या मात्रै पुग्यो भने प्रस्ताव चाहिँ पेस गर्न सकिन्छ यसका लागि चाहिँ हामीले लिडरसिपसँग संस्थागत निर्णय गरेर चाहिँ अगाडि बढौँ भन्दाखेरिमा पहल कदम घुम्छ त्यसो हुँदा हामीले सोच्नुपर्ने ढङ्गले केही माननीय सांसदहरूले पहल कदम लिनुपर्छ भनेर हामीले पहल अगाडि बढायौँ र नेपाली काङ्ग्रेसका सांसदहरूले अलिकति हामीले हाम्रो पार्टीको संस्थागत निर्णय नभएसम्म हामी गर्न सक्दैनौँ हामी यसको बारेमा तुरुन्तै संस्थागत निर्णय चाहिँ गर्छौँ भनेर भन्नुभएकै थियो र लिडरसिपहरू पनि त्यही दिनको जुन दिन हामीले प्रस्ताव पेस गऱ्यौँ त्यो दिनको लास्टसम्म संसद चलिसकेपछि पनि त्यो स्थगन भइसकेपछि पनि फेरि जिम्मेवार लिडरसिपहरू फेरि बस्नुभएकै चाहिँ थियो छलफलका लागि तर अलिकति चाहिँ कमिटीभित्र सल्लाह गरेर पार्टीभित्र सल्लाह गरेर नै गरौँलाई अलि तत्काल चाहिँ गर्न सकिँदैन भन्ने कुरा भइसकेपछि अब सहमति चाहिँ जुड्दैन हामीलाई त थाहा छ मुलुक कसरी चलेको छ भन्ने कुराहरू जहाँ गरिब चाहिँ राष्ट्रहरूमा प्रत्यक्ष अप्रत्यक्ष वैदेशिक हस्तक्षेप बाह्य हस्तक्षेप चाहिँ हुन्छ यो राजनीतिक क्षेत्रमा आर्थिक क्षेत्रमा शासी क्षेत्रमा अहिले हरेक हुने राजनीतिक निर्णयहरूमा बाह्य हस्तक्षेपका कारणले गर्दा कति बेला पहल कति बेला घुम्ने गरेका छन् मुलुकले अलिकति बढी क्षति बिहोर्ने स्थिति सिर्जना चाहिँ भएको छ यो चिजलाई पनि कन्ट्रोल गर्नका लागि
ल आवश्यक एक चौथाई संसदको मात्रै संख्या पुगौँ भन्दाखेरिमा म तयार चाहिँ तपाईँको एमालेका सांसदहरू हुनुभयो हाम्रा सांसदहरू चाहिँ हुनुभयो र हामीले एक चौथाई संख्या पुगाएर चाहिँ प्रस्ताव चाहिँ पेस गरेका चाहिँ थियौँ र त्यसले गर्दा यसले गर्दा नो यसले पनि लिडरसिप यसलाई यसरी बुझौँ तपाईँले त्यो बिचमा कङ्ग्रेसका सांसदहरूसँग पनि छलफल गर्नुभयो अनौपचारिक कुराकानी चाहिँ भयो हामी आन्तरिक माओवादी केन्द्रले प्रस्ताव दर्ता गराउनु हो आन्तरिक रूपमा हामीले चाहिने मात्रै एक चौथाई संख्या चाहिँ हामीले पुगाउँ भइहाल्छ त्यसपछि त फेरि बहस हुन्छ छलफल हुन्छ त्यसपछि अरू सबै राजनीतिक दललाई पनि प्रेसर चाहिँ हुन्छ लिडरसिपलाई प्रेसर चाहिँ हुन्छ जबरजस्ती यसको बारेमा समर्थन चाहिँ तयार हुन्छ ओके रविन्द्र अधिकारीजी तपाईँहरूले इनिसिएसन लिनुभयो माओवादीका सांसदहरूलाई पनि सहमति बनाउनु भयो र प्रस्ताव दर्ता गराउनु भयो विश्वप्रकाशजीले यो आरोप त अझैसम्म लगाइसक्नु भएको छैन यसपछि भन्नुहोला सायद होइन तपाईँहरूमाथि एउटा गम्भीर आरोप लाग्यो यो प्रस्ताव दर्ता गरिसकेपछि तपाईँहरूले अहिलेको सत्ता गठबन्धन टुटाइदिनका लागि सर्जिकल स्ट्राइक जस्तै नै प्रस्ताव दर्ता गराउनु भयो नि त हो जस मान्छेलाई अनुमान गर्नलाई चाहिँ एकदमै छुट छ होइन म त्यसमा एउटा के स्पष्ट पार्न चाहन्छु भने यो सरकारको गठबन्धनलाई टुटाउने समीकरण चेन्ज गर्ने अथवा सरकारसँग जोडिएर सरकार र सत्ता स्वार्थसँग जोडिएर यो प्रस्ताव आएको छैन यो प्रस्तावलाई साँच्चै के भन्नुहुन्छ भने लिडरसिपको एउटा मनोविज्ञान बुझेर माननीयज्यूहरूले आफ्नो संवैधानिक अधिकार प्रयोग गरे हो म यसलाई चाहिँ सबैभन्दा त्यो रूपमा भन्न चाहन्छु र फेरि म दावा गरेर भन्छु निमेशजी यद्यपि एउटा यस्तो पोइन्ट होस् यसले फेरि एउटा सहमतिको ढोका खुलोस् हामी संविधान संशोधनमा एउटा ठाउँमा आउन सकौँ होइन भोलिका चाहिँ निर्वाचनहरूमा एउटा ठाउँमा आउन सकौँ एक हिसाबले जान सकौँ एमाले प्रतिपक्षमा रहेर पनि फेरि निर्वाचनलाई सहयोग गर्ने अगाडि जाने अथवा भोलि सहमति बनाउन सक्ने अवस्था पनि बनोस् यी हाम्रा कामना हुन् यसले त्यो ठाउँमा ल्याउन सक्छ त्यो कुरा प्रकाशजीले पनि अघि भन्नु भएको छ यो विषय यो मुद्दामा सहमतिमा आयो भने धेरै कुरा धेरै कुराहरूले बाटो पनि खोल्न सक्छ किनभने स्ट्याग्नेस छ त्यसले गर्दाखेरि यसलाई आज बुझ्दा त्यो दर्ता गराइरहँदाखेरि बुझ्दाखेरि कुनै पनि हिसाबबाट सत्ता गठबन्धन साइनो छैन साइनो छैन छैन अब विश्वप्रकाशजीसँग जान चाहन्छु जस्तो सर्जिकल स्ट्राइकको कुरा आएको थियो सत्ता माथि नै सत्ता गठबन्धन नै टुटाउन हो कि भन्ने जुन तपाईँहरूको पार्टीमा केही नेताहरूले आशंका व्यक्त गर्नुभएको थियो त्यो शङ्का चाहिँ अब निवारण भएको हो धेरै प्रष्टीकरण दिनुभयो नि एमाले र माओवादीको तर्फबाट त भेटेरै पनि पत्र पत्रिकामा अनलाइनहरूमा होइन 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 भन्नुभएको छ तपाईँ क्लियर हुनुभयो भविष्यले पनि प्रमाणित गर्छ राजनीतिमा यस्तो हुन्छ हरेक घटनाहरू हुँदै गर्दाखेरि त्यो अहिलेको जस्तो आवेगमा दलहरूको बिचमा रहेको बेलामा त्यसको पृष्ठभागमा कहीँ न कहीँ सत्ताको विषय हुनसक्छ त्यसलाई आपत्ति मान्नुहुन्न किनभने हिजो एउटा कालखण्ड थियो माधव नेपाल कङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बन्नुभएको थियो अर्को कालखण्ड आयो केपी ओलीज्यू माओवादीको समर्थनमा बन्नुभयो पछि प्रचण्डज्यू फेरि अहिले काङ्ग्रेसको समर्थनमा बन्नुभयो हामी एक आपसमा द्वन्द्व पनि गरिरहेका छौँ एक आपसमा मिली पनि रहेका छौँ आजको गठबन्धन टुटेर भोलि अर्को गठबन्धन आउला यो मूल प्रश्न होइन त्यसकारण यसमा शङ्का गरिराख्नुपर्ने पनि म भन्दिनँ उहाँहरूसँग ढुक्कै हुनुपर्छ भन्ने पनि म भन्दिनँ मात्रै कुरा चाहिँ के हो भन्दा अहिलेको प्रधान प्रश्न राष्ट्रिय राजनीतिको प्रधान प्रश्न लोकमान सिंह कार्की नै थिए हुन् या यो विषय हल हुने बित्तिकै हामी हाम्रा समग्र विषय हल हुन्छन् म त्यो मान्दिनँ अहिलेको हाम्रो प्रधान प्रश्न कहाँनिर थियो भने हामी संविधान संशोधन गर्ने स्थानीय तहको पुनर्संरचना गर्ने निर्वाचनको लागि सहज वातावरण बनाउन जाने हामीले त्यो विषय प्रधान विषयमा पनि मिल्दै यो विषयलाई किनारामा पुर्याउनतर्फ लाग्नु पर्थ्यो कम्तीमा नेकपा एमाले या नेकपा माओवादीले सार्वजनिक ढङ्गले नै काङ्ग्रेसलाई अपिल गरेको भए हामी दर्ता गर्नतर्फ जाने भयौँ तपाईँहरू के गर्नुहुन्छ भने तर उहाँले पटक भन्नुभएको छ नि यसरी यो प्रस्तावलाई अगाडि बढाएको भए र लिङ्गरिङ गरेको भए प्रस्ताव दर्तै नहुन सक्ने दृष्टान्तहरू त देखिसकेको छ उहाँहरूको बुझाइ भयो त्यो उहाँहरूको बुझाइ भयो तर हामीले कम्तीमा के भने यसलाई खुला ढङ्गले छलफल भएको राम्रो हुन्थ्यो भन्न पाउनुतर्फ लगाऊ उहाँले जुन सत्ता गठबन्धन माथिको आक्रमण हो कि भन्ने शङ्का लागेको त्यो एउटा कुनामा छँदैछ र पनि यसको पक्षमा चाहिँ निर्णय गर्न कङ्ग्रेस तयार हुन्छ भनेर बताइसक्नु भएको छ अघिले निश्चय नै हामी यसलाई यहीँनिर रोक्दिउँ है यसलाई फेरि महेन्द्रबहादुर साईजीबाट फेरि अर्को प्रश्नको उठान गरौँ मैले यसमा अलिक सकिहाल्छु यसको थोरै चाहिँ मात्रै यहाँनिर चाहिँ अलिकति त्रुटि भएको एमालेको पाटो पनि मैले भनिहालेँ नेकपा माओवादीको पक्षमा पनि के बिर्सिनै हुँदैन थियो भने संसदीय पद्धतिमा हामी छौँ र संसदीय पद्धतिमा सत्ताको गठबन्धन एउटा दलसँग हुने र यस्ता महत्त्वपूर्ण प्रश्नमा विपक्षी दलसँग गएर सँगै मिलेर प्रस्ताव आउने त्यो नहुनु पर्थ्यो किनभने हामी एउटा सहयात्रामा छौँ यस्ता शङ्का उपशङ्का जन्मिने भए एक यो नआउनु पर्थ्यो दोस्रो कुरो
हामीले हिजै साँझ मात्रै काङ्ग्रेसकै युवाहरूको निमन्त्रणमा एमालेको साथीहरू रविन्द्रजी समेत हुनुहुन्थ्यो माओवादीको साथीहरू हामी बसेर तिनवटा बुँदामा सहमत एउटा ठाउँमा पुगेका छौँ जसमा म चाहिँ थप अरू प्रश्नमा आउला र मलाई लाग्छ यो बुँदामा जे रूपमा जुन रूपमा भए पनि आएको महाभियोग प्रस्ताव पारित गर्नलाई तिनवटै राजनीतिक दल एउटा ठाउँमा उभिनुपर्छ हामीले त्यो पनि प्रस्ताव गरेका छौँ दोस्रो रूपमा हामी सहमत भएका छौँ दोस्रो चाहिँ अब बन्दै गरेको अख्तियार स्वच्छ निष्पक्ष व्यक्तित्वको नेतृत्वमै नै अगाडि जाने गरी त्यो त्यसका प्रतिको भरोसा जनताको जागृत गर्ने गरी बलियो अख्तियार बनाउने गरी नै जाउँ दोस्रो विषय र तेस्रो विषय यो विषयलाई प्रस्ताव पारित गरेर त जाउँ तर दलहरूको शीर्ष नेतृत्वमा रहेको अविश्वासको खाडललाई पनि पुरौँ संविधान संशोधनको सन्दर्भमा पनि छलफल गरौँ निर्वाचन गराउने सहज वातावरण बनाउनतर्फ लागौँ यी उठेका सीमाङ्कन जस्ता प्रश्नहरूको विषयमा पनि घनीभूत छलफल त्यो विषयमा पनि छलफल गर्छौँ अबको अख्तियार अनुसन्धान आयोग कस्तो बनाउनु पर्छ अबको अख्तियार प्रमुख कस्तो ल्याउनुपर्छ र यो विषयलाई कतिसम्म तन्काएर लिएर जान सकिन्छ धेरै तर्का यो भने अरू असर पनि गर्ला महेन्द्र बहादुर साईजी तपाईँहरूकै भाषामा जनयुद्ध लडेर आएको राम्रो समाज निर्माणको कल्पना गरेको पार्टीले यस अगाडि पनि लोकमान्सिका बारेमा धेरै आलोचना र गुनासाहरू सुनिएका थिए महाभियोग प्रस्ताव लगाउनुपर्छ राम्रो काम गरेका छैनन् भनेर त्यति बेलासम्म माओवादी केन्द्र चुपचाप जस्तै थियो खासै बोलेको थिएन पछि कुरा गरौँला किन नियुक्ति गरियो भन्ने विषयमा म तपाईँलाई पछिल्लो प्रश्न के जोड्न चाहन्छु भने जब उनले क्यान्टोनमेन्टका फाइलहरू खोल्ने भनेर भने प्रधानमन्त्री र तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल भारतमा रहेको बेलामा त्यसपछि मात्रै तपाईँहरूलाई बढी झस्का पस्यो अब टाउकोमै आफ्नै टाउकोमा लाट्टी हिर्किन्छ है भनेर त्यसकारण तपाईँहरू अगाडि सर्नुभयो यो कुरा बिल्कुल चाहिँ होइन यो गलत चाहिँ हो र यसका बारेमा त हामीले सार्वजनिक रूपमा धेरै पटक यो विषयवस्तु मैले उठाएको छैन तपाईँले एउटा जस्तै ब्यारेकको बारेमा जुन भ्रष्टाचार चाहिँ भयो भनेर भनिएको चाहिन्छ यो पुरै ठुलो चर्चा परिचर्चा पनि तपाईँको चाहिन्छ म यसमा के भन्दा जनमुक्ति सेनामाथि लगाएको आरोप मात्र चाहिँ हो किनभने अहिलेको परिवर्तनको एउटा मुख्य निर्णायक भूमिका निर्वाह गर्ने हिजो एउटा शक्तिको रूपमा चाहिँ परिचित चाहिँ थियो जनमुक्ति सेना यदि जनमुक्ति सेनाले 10 वर्षको जनयुद्ध चाहिँ गर्दैन थियो भने सजिलै तरिकाले अहिलेको राजतन्त्रको अन्त्य हुने र मुलुकमा गणतन्त्र स्थापना हुने त्यसको बारेमा छानबिनै गर्न नहुने हो म भन्छु त्यो त्यसो हुँदा त्यो जनमुक्ति सेनाको अलिकतिको क्षमताबाट आतङ्कित र भयभीत भएर जनमुक्ति सेनालाई वैचारिक रूपले ब्यारेकभित्रै सिद्ध्याउने भन्ने उद्देश्यका नियोजित ढङ्गबाट त्यो विषय उठाइएको चाहिँ थियो म अहिले के भन्छु भने ब्यारेकको नाममा दुरी बिहे पनि अख्तियारी चाहिँ छैन अख्तियार लाग्नका लागि त अख्तियारी सबभन्दा पहिले चाहिँ हुनुपर्छ त्यो व्यक्तिको नाममा अख्तियारी जब जान्छ आर्थिक अख्तियारी त्यसपछि मात्रै अख्तियार लाग्छ अहिले जनमुक्ति सेनाको ब्यारेक निर्माण गर्दाखेरि भौतिक पूर्वाधारमा अरबौँ बजेट लागेको कुरा साँचो कुरा हो जस्तै उदाहरणको लागि चाहिँ भन्नुहोस् रोल्पामा चाहिँ ब्यारेक चाहिँ बस्यो दाङबाट सडक खनाइलिनु पर्यो दाङबाट बिजुलीको लाइन तार लिनु पर्यो ब्यारेकको नाममा खर्च त थुप्रै भयो शान्ति कोषबाट शान्ति मन्त्रालयबाट बजेट त धेरै गयो तर त्यो बजेटको अख्तियारी कसलाई गयो एकैछिन यो कुरा अलिक प्रश्न मैले पार्न चाहन्छु थोरै म प्रश्न पार्न चाहन्छु उसको नाममा गएको जुन लाइन एजेन्सीहरूको नाममा गयो जो चाहिँ टहरा बनायो त्यो सहरी विकासले बनायो सडक सडकले बनायो विद्युतले बनायो खानेपानीले बनायो अख्तियारी तिनीको नाममा गएको छ सिर्फ जनमुक्ति सेनाको नाममा गएर भरण प्रसङ्गको लागि मासिक 5,000 रुपियाँ गएको पर व्यक्तिलाई त्यो चेक सिस्टममा जान्थ्यो चेकमा नेपाल सरकारको प्रतिनिधि वितरण गर्दाखेरि ब्यारेकको प्रतिनिधि अनमिन तिनवटा चाहिँ बसेर तिनवटा भ्रष्टाचार नराम्रो जे होस् तर त्यसको विषयमा छानबिन गर्न भ्रष्टाचार कानेर भयो भ्रष्टाचार कानेर भयो भ्रष्टाचार चाहिँ भएको छैन म सरी भ्रष्टाचार त भएको छैन नि सिर्फ ब्यारेकबाट उठेको कुरा गर्दा 500 रुपियाँ पर महिनाको लेबी तिर्थे त्यो लेबीको खर्च कहाँ गयो भने मात्रै एउटा अहिले पनि हामी सांसदले 13,000 रुपियाँ पर महिना हामी त्यसो त्यो पैसा कहाँ गयो भने खर्च कहाँ भयो भन्ने कुरा खर्च माग्नु त्यो कुनै गल्ती होइन नि त्यति कुरा मात्रै थियो त्यही इस्यु ल्याएर व्यापक चाहिँ भ्रष्टाचार भएको छ ब्यारेकमा भनेर ठुलो चाहिँ हङ्गामा चाहिँ लिने काम जो भयो त्यो चरित्र हत्या काम जो भयो त्यो एकदम छ त्यस कारण छानबिन चाहिँ होस् हामीले होइन त्यो बिल्कुल होइन त्यसैले हामी त अझै पनि छानबिन होस् भन्ने पक्षमा छौँ क्या छानबिन भएर त्यो आरोप लगाएर चार जस्तै अहिले लोकमान सिंह कार्कीले हटाउने बित्तिकै त्यो मुद्दै कल्याप्स हुन्छ नि त त्यसो भने भोलि त फेरि छानबिन हुन्छ नि त्यसो भन्दा यही ब्यारेकको विषयलाई मात्रै लिएर महाभियोग लगाउने आधार हुँदैन थिए
बुझ्नु त्यसो भन्दा हामीले देखेको कुरा के छ भने चाहिँ मुलुक दुर्घटना जानतिर जान्थ्यो मुलुक दुर्घटना गम्भीर दुर्घटनामा जान्थ्यो चिज अर्कै ठाउँमा गइसकेको चाहिँ थियो हामीले कन्ट्रोल नगर्न सक्ने स्थितिमा चाहिँ पुग्न सक्थ्यो यसलाई चाहिँ नियन्त्रण गर्नका लागि मात्रै चाहिँ हामी गरेका छौँ अर्कै ठाउँतिर जान सक्थ्यो सक्थ्यो हामीले एकदम जो जिम्मा दिएका चाहिँ थियौँ अख्तियार प्रमुखलाई संविधानले व्यवस्था गरे बमोजिम उहाँलाई त्यो जिम्मेवारी चाहिँ दिएको र त्यो संविधानकै खिलाफमा त्यसलाई त्यसका विरुद्धमा चाहिँ गएर अहिले जुन किसिमको गतिविधि सञ्चालन गरौँ अहिले हामीसँग तथ्य प्रमाण चाहिँ छन् जो काम उहाँको क्षेत्र अधिकारीभित्र पर्दैन रविन्द्र अधिकारीज्यू तपाईँहरू माथि पनि यो प्रश्न आयो है म थोरै यसलाई अब यो सकाउँछु जब लोकमान सिंह कार्की विदेश भ्रमणबाट फर्कँदै हुनुहुन्थ्यो उहाँ फर्केको दिन या अर्कोपटै एमाले अथवा र माओवादीका ठुला नेताहरूलाई नै कारवाहीको लट्ठी चलाउन खोज्दै हुनुहुन्थ्यो त्यो थाहा पाएर त्यो सुईको पाएरै एमाले पनि अगाडि सर्यो भन्ने आएको छ रविन्द्र अधिकारीज्यू तपाईँहरू माथि पनि यो प्रश्न आयो है म थोरै यसलाई अब यो सकाउँछु जब लोकमान सिंह कार्की विदेश भ्रमणबाट फर्कँदै हुनुहुन्थ्यो उहाँ फर्केको दिन या अर्कोपटै एमाले अथवा र माओवादीका ठुला नेताहरूलाई नै कारवाहीको लट्ठी चलाउन खोज्दै हुनुहुन्थ्यो त्यो थाहा पाएर त्यो सुईको पाएरै एमाले पनि अगाडि सर्यो भन्ने आएको छ त्यो त मलाई केही पनि थाहा छैन उहाँहरूले आएर कारवाही गर्दै हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यो कुरा एमाले थाहा पाएको थियो कि थिएन मलाई चाहिँ त्यो थाहा छैन मलाई यति मात्रै थाहा छ उहाँले अगाडिदेखिबाट गलत कामहरू गर्दै हुनुहुन्थ्यो उहाँ आफ्नो मर्यादामा हुनुहुन्थेन र सँगसँगै के थियो भने यो संसद यो पद्धतिलाई कोल्याप्स गर्ने यो पद्धतिलाई अङ्गभङ्ग बनाउने र लोकतन्त्रको यात्रालाई अवरुद्ध गर्ने जुन अवस्था चाहिँ सिर्जना अनेकन खेलहरू थिए ती खेलमा काहीँ न काहीँ सामेल पनि हुनुहुन्थ्यो त्यस कारणले अब त्यसमा त्यो भनेर अहिले महाभियोग होइन महाभियोग तपाईँले भन्न खोजेको अलिकन बुझौँ है उहाँले यो संविधान कार्यान्वयनमै बाधा पुर्याइरहनु भएको थियो तपाईँहरूको बुझाइमा नेपाल जहिले पनि थाहा छ अघिल्लो पटक संविधान सभा असफल भएर अर्को संविधान सभाको निर्वाचन भएको अर्को संविधान सभाको निर्वाचन गर्ने बेलामा हामीले चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई चाहिँ प्रधानमन्त्री कार्यकारी प्रमुख बनाएर ल्याउनु पर्ने अवस्था सिर्जना भएको हो नेपालमा अहिले पनि आज पनि कोही दलभित्र रहेका मान्छेहरू पनि होलान् दल बाहिर रहेका मान्छे होलान् विभिन्न होलान् यसलाई नरुचाउने मान्छेहरू छन् यसको संस्थागत विकास नचाहने मान्छेहरू छन् 7 सालदेखिबाटको आजसम्मको इतिहास यही इतिहास हो त्यस कारणले हामीले लोकतन्त्रको संस्थागत विकास संसदको सर्वोच्चता होइन न्यायिक सर्वोच्चता कायम गर्नको निम्ति र यसलाई एउटा प्रोसेसमा लैजानको निम्ति हामीले यो कदम चाल्नु परेको हो र यो कदम सँगसँगै एउटा सहमति आवश्यक छ जसले यो संविधानको प्रभावकारी कार्यान्वयन गरेर लोकतन्त्रको संस्थागत विकासको सुनिश्चितता गर्न सकोस् मलाई लाग्छ मैले भनेको यो कुराले काफी सङ्केत गर्दछ कि हामी यो बाटो जान चाहन्छौँ हस् अब विश्व प्रकाशजी यो एकजना निकायको प्रमुख या भनौँ एउटा व्यक्तिसँग यो सारा संसारै डराएर थर्कमान जस्तो देखिनुपर्ने कारण के अझ बढी त तपाईँहरू नेता र सांसदहरू थर्कमान जस्तो देखिने यो डराउनु पर्नेको कारण के गर्नुहुन्थ्यो उहाँहरूले तपाईँहरूलाई त्यो त गल्ती भएको छ धेरै तपाईँले सही प्रश्न गर्नुभयो तर गलत मान्छेका सामान्य गर्नुभयो म पार्टीको कोही डराएको मान्दिनँ लोकमान सिंह कार्कीलाई बनाउने निर्णय नै सर्वसम्मत गल्ती थियो तिनवटा प्रमुख दलको उनलाई हटाउनु पर्ने प्रधान कारण नै मेरो बुझाइमा त्यही नै हो गल्ती सच्याउन त्यसकारण डराउनु पर्ने भन्ने होइन एउटा मात्रै चाहिँ के हो भने हामी कस्तो लोकतान्त्रिक पद्धतिलाई स्थापित गर्न चाहन्छौँ हामी के कस्तो प्रकारका संवैधानिक निकायहरू राख्न चाहन्छौँ हामी कस्तो प्रकारको राजनीतिक दलहरू यो देशमा विकसित हुन् भन्ने चाहन्छौँ दलहरू के कति आधुनिक हुन् कस्तो समाज व्यवस्था बनोस् भन्ने चाहन्छौँ त्यो चाहेको समाज व्यवस्था अनुकूलको मानिसहरूको छनौट गर्दा हामीले चयन गर्न बुद्धिमत्ता पुर्याउनै पर्छ हिजो महाराजको हुकुम प्रमाङ्गीबाट आएको जब 62-63 जनआन्दोलन दमन गर्ने मध्येको सूचीमा चढेको र रायमाझी आयोगले दण्डित गर्नुपर्छ भनेर भनेको व्यक्तित्वलाई तिनटै दलका नेताहरू अगाडि लागेर माला लगाउनु कति सही थियो र आज जे जे उनीबाट चाहिँ परिणामहरू आउँदैछ त्यो परिणाम त हामीले सोचेका थिएनौँ भन्नै मिल्दैन रोपेको जे थियो फल्ने थियो प्रकाशजी तपाईँले अहिले हामी डराएका छैनौँ कोही पनि डराएको छैन भनिरहँदाखेरि आज यत्रो दिनपछि आएर बल्ल महाभियोग प्रस्ताव दर्ता भएको छ यो बिचमा आवाज नउठ्या त होइन नि त रविन्द्रजी होइन नेताहरू सांसदहरू अलिक अगाडि हुनु भएन एक लाइन म थप्न चाहन्छु
लोकमान जीलाई मा अख्तियार प्रमुख बनाउने प्रक्रियामा दलहरूले त्यति बेला सहमति गरेका हुन् ठुलो गल्ती गरेका हुन् तर यदि लोकमानले पद अनुसारको आचरण गरेको भए यदि लोकमानजी संविधानको परिपालना गरेको भए होइन संसदको सर्वोच्चतालाई स्वीकार गरेको भए आफ्ना कामहरूलाई पारदर्शी बनाएको भए अख्तियारलाई एकदम संस्थागत ढङ्गले राम्रोसँग लगेको भए गलत जो गलत गरेछ भ्रष्टाचार गरेको छ त्यसको एकदमै तथ्यपरक छानबिन गरेर कारवाहीको प्रक्रिया अगाडि बढाएको भए यो कुरा उठ्ने आउने नै थिएन नि आउने थिएन गल्ती त्यहाँ भएको भए पनि आउने थिएन अगाडि बनाउँदाखेरि पनि गल्ती भयो बनाउँदा पनि गल्ती भयो बनाइसके पछाडि बनाउँदाखेरि गल्ती भयो भने त भन्ने हामी नै हौ नि हामी नै हौ राष्ट्रपति कहाँ जाने हामी हौ दलहरूलाई भन्ने हामी हौ कराउने हौ चिच्याएका हौ तर नेताहरूले सुन्नु भयो जब बनाउने कुरा पनि उहाँहरूले किन त्यति बेला सहमत हुनुभयो लोकपाल कार्कीको बारेमा यसरी विवाद भइरहँदा व्यापक विरोध भइरहँदाखेरि उहाँहरू चाहिँ मान्ने स्थितिमा किन जानुभयो कि यो प्रश्न अहिलेसम्म हामीले पनि पाएको छैनौँ जनताले पनि पाउनु भएर तपाईँहरू त नजिक बसेर काम गरिरहनु भएको छ नि शीर्ष नेता त्यति बेला चाहिँ त्यति बेला संविधान सभाको विघटन भयो विघटन भइसके पछाडिको निर्वाचनमा जानुपर्ने खण्डमा एउटा के आयो भने ल सर्वोच्च अदालतको न्याय प्रधान न्यायाधीशलाई भए पनि बनाउनु पर्यो भन्दाखेरि हाम्रो नेताले चाहिँ त्यति बेला जवाफ दिएको के थियो भने अब के गर्ने खास खास बेलामा चाहिँ पाइप लाएर पनि खानुपर्छ मुखले खान नसकेपछि होइन त्यसले गर्दा हामीले एउटा अन्तरिम एउटा बाध्यात्मक लिएको बाध्यात्मक लिने बेलामा चाहिँ के आयो भने त्यो सँगसँगै यो पनि एउटा बाध्यात्मक आयो यो गरिसकेपछि मात्रै हामी अगाडि जान सक्ने भयौँ उहाँहरूले दिएको जवाब त्यो गर्दाखेरि के भयो त्यहाँ लोकमान कार्की बाहेक अरू मान्छे भेटिँदैन थियो उहाँलाई त्यत्रो विरोध हुँदा हुँदै उहाँलाई नै नियुक्ति गर्नुपर्ने थियो हामीले भनेकै थियो रात बसेर हामीले टाउनु पर्ने थियो खिलराजजीलाई भनेको पनि त्यही हो त्यति बेला भेटेर पनि भनेको त्यही हो दलको नेताहरूलाई पनि मात्रै त के गर्न सक्नुहुन्थ्यो र तपाईँहरूको शीर्ष नेताहरूले सहमति नदिएको भए त नियुक्ति त हुँदैन थियो त्यसले गर्दा त्यसमा गल्ती भयो हिँड त बोल्ने आयो है दलहरूलाई स्वाभाविक त्यो गलत भयो गलत निर्णयको परिणाम हो यो आज त्यसको भारी त बोक्नै पर्छ नि ठिक छ महेन्द्रबहादुर साईजी तपाईँहरू प्रतिशोधको राजनीति पनि भयो भन्ने अर्को आवाज उठिरहेको छ लोकमान सिंह कार्कीसँग जसरी उहाँले कारवाहीको लट्ठी चलाउन खोज्नुभयो त्यसै गरेर तपाईँहरूले पनि कारवाहीको एउटा भाविक प्रस्ताव दर्ता गराउनु भयो लोकमानले गरेका सबै कामहरू नराम्रा थिए र हामीले पनि उहाँले गरेका सबै कामहरू चाहिँ नराम्रा चाहिँ भए भनेर चाहिँ भनेका प्रतिशोधको राजनीति के हो र उहाँले केही काम चाहिँ राम्रा पनि गर्नुभएको छ राम्रा गरेका कामहरू आफ्नो ठाउँमा ठिकै छन् भनेकै छौँ र मुख्य उहाँको काम गर्ने नियत चेतना उहाँको दृष्टिकोण कुन सोचले काम गर्नुभयो भन्ने नै प्रधान विषय चाहिँ हो उहाँहरूले भने छ सबभन्दा पहिला त व्यक्ति कस्तो हो भन्ने कुरामा नि ठुलो चाहिँ डिबेट नियुक्तिमै चलेकै चाहिँ थियो तर पनि मान्छे एउटा रूपान्तरित हुन्छ र बदलिन्छ भने हामीले काम गर्ने अवसर पनि दिनुपर्छ भन्ने हिसाबले हामी सबै चुप लागेर सबै पार्टीका जसले विरोध गरेका चाहिँ थिए लिडरसिप नेतृत्वको कुरा चाहिँ मानेर बसेका कुरा मात्रै थियो नि त्यसपछि अहिले उहाँले जो आफू बदलिएर एउटा त उहाँले अहिलेको यो हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार्नुहुन्छ कि हुन्न यहाँनिर पनि गम्भीर प्रकारको प्रश्न चाहिँ छ होइन हिजोको उहाँको चाहिँ ब्याकग्राउन्ड चाहिँ के हो होइन त्यसपछि अहिले सञ्चालन गरेका गतिविधिहरू कहाँ केन्द्रित छन् कता केन्द्रित छन् अहिले पनि जस्तै हेर्नुहोस् जसले जनआन्दोलनमा 62-63 सालको जनआन्दोलनमा कर्मचारीहरूले राजाका विरुद्धमा राजतन्त्रका विरुद्धमा आन्दोलन गरे त्यतिखेरको अगुवाई गर्ने त्यतिखेरका कर्मचारीहरू प्रति अहिले लोकमानले गरेको चाहिँ व्यवहार र त्यही कुनै एउटा घटनामा त्योभन्दा ठुलो चाहिँ कमजोरी गरेको मुछिएको व्यक्तिलाई दिएको उन्मुक्तिहरू र अहिले पनि जो परिवर्तनको पक्षमा निरन्तर चाहिँ उभियो र अहिले यो ठाउँसम्म आइपुग्यो त्यस्ता व्यक्तिहरूलाई छानी छानिकन अहिले एउटा प्रतिशोधी भावना पूर्वाग्रही भावनाबाट उहाँले जो काम गर्नुभयो चरित्र अध्याय गर्न खोज्नुभयो यो सामान्य विषय होइन यो गम्भीर विषय हो हस् विश्व प्रकाशजी अबको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अख्तियार प्रमुख कस्तो बनाउने त फेरि पनि यस्तै मान्छे ल्याउने यही कार्यक्षेत्र नै राख्ने हो भने त यही लडाइँ चलिरहने होला नि त फेरि निरन्तर यसको दुईवटा कुरा छ एउटा आवश्यक छ कि छैन अधिकार बलियो बन्नुपर्छ तर अनुचित कर्म गरेकोलाई पनि ल्याउने भनेर अमूर्त ढङ्गको जुन पहिलाको व्यवस्थापन थियो त्यो अहिले पछि जो हट्यो
त्यो त्यसको आशय भित्र त्यसको संस्कार भित्र बस्ने पनि चयन गर्नुपर्छ एउटा अधिकारको विषय अर्को सही व्यक्तिको विषय उदाहरणको लागि एउटा म के सम्झिन्छु भने भारतमा सोले फिल्म पनि हिट भयो पछिल्लो कालखण्डमा आएर कहाउन प्यारे पनि हिट भयो सोले फिल्म त यसरी हिट भयो कि त्यसका चाहिँ भिलेन गब्बर सिंह भिलेन हिट हुँदैन थिए तर गब्बर सिंह हिट भयो तर सोले फिल्ममा गब्बर सिंह हिट भयो भनेर कहाउन प्यारेको हिरो चाहिँ यदि गब्बर सिंहलाई बनाएको भए त्यो फिल्म फ्लप हुन्थ्यो त्यस कारण कुरो के रहेछ भने कथा मात्रै सही भएर त्यसको क्षेत्र मात्रै सही भएर नहुँदो रहेछ पात्र चाहिँ सही हुनु पर्दो रहेछ लोकमान सिंहलाई ल्याएर हामीले कहाउन प्यारेमा हिरो बनाउन खोज्यौँ त्यस कारण यो फिल्म फ्लप भयो त्यस कारण यो बुँदामा आइपुग्दै गर्दा दलहरूले गल्ती स्वीकार्ने मात्रै कि आगामी दिनमा यो ढङ्गको गल्ती हुन नदिने विधि पद्धति र संस्कृति खोज्ने गल्ती सच्याउने मात्रै कि त्यो गल्तीबाट सिक्नतर्फ पनि लाग्ने यो एउटा प्रधान प्रश्न छ अख्तियारको सन्दर्भ के गर्नु पर्ला अख्तियारको कार्यक्षेत्रका विषयमा पनि प्रश्नहरू उठिरहेछन् त्यो कार्यक्षेत्र त्यति नै राख्नु पर्ला या संशोधन आवश्यक होला अहिलेको संविधानले अघिल्लो कालखण्डमा दिइराखेको कुरोलाई हटाएको अवस्था छ र त्यो हटाइसकेको अवस्थालाई लोकमान सिंह कार्कीज्यूले नबुझेको अवस्था सँगैमा थियो त्यस कारण चाहिँ के भने अख्तियार बलियो भन्नुपर्छ कुनै राजनीतिज्ञ भ्रष्ट हुनुहुन्छ जेल जानु पर्यो म यहाँलाई स्मरण गराउँ काङ्ग्रेसकै नेता हुनुहुन्थ्यो चिरञ्जीवी वाग्ले जसले भ्रष्टाचारसँग सम्बन्धित ऐनलाई संसदमा पढेर सुनाउनु भयो र त्यो कानुन बमोजिम सबैभन्दा पहिलो जेल जाने पनि उहाँ नै हुनुहुन्थ्यो त्यस कारण अख्तियारले प्राप्त गरेको अख्तियार बमोजिम कुनै भ्रष्ट कर्मचारी कुनै भ्रष्ट राजनीतिज्ञ को नियन्त्रण गर्न सक्ने विधि पद्धति अनि त्यहाँ जाने व्यक्तित्वको क्षमता र निष्पक्षता पनि त्यसो भए विश्वप्रकाशीबाट यो बुझौँ अहिलेको संविधानले जे अधिकार दिएको छ अधिकार ठिक छ त्यसलाई प्रयोग गर्न चाहिने पात्र चाहिँ उचित हुनु पर्यो राम्रो हुनु पर्यो योग्य हुनु पर्यो निश्चय नै त्यो अब अहिले दलहरूको बिचमा हुन्छ नि अब यसपछि को भन्दै गर्दा को पार्टीसँग नजिक होला उसको हिजोको लोयालिटी कतातिर थियो भन्ने खालको होला यो ढङ्गकोले हामी फेरि पनि एकले अर्कोलाई प्रतिशोध रविन्द्रजी रविन्द्रजीलाई म के जान्न चाहन्छु भने अख्तियार अनुसन्धान आयोगको कार्यक्षेत्रको विषयमा विश्वप्रकाशजीले भनिरहँदा यसमा यदि असहमति छैन भने तपाईँको बुझाइ म के बुझ्न खोज्छु भने अबको प्रमुख कस्तो बनाउने म त्योभन्दा अगाडि एउटा कुरा के मात्रै भन्न चाहन्छु भने महाभियोगको प्रस्ताव किन राखेको लोकतन्त्रमा पनि गलत मान्छे जन्मन्छ भनेर निर्वाचित मान्छे पनि गलत हुन्छ नियुक्ति गरेको मान्छे पनि गलत आउन सक्छ भनेर त्यस कारणले महाभियोग अविश्वास हटाउने अनेकन राखेको त्यो व्यवस्था हो त्यस कारणले यसलाई धेरै अस्वाभाविक ठान्नु हुँदैन त्यो एकदम लोकतान्त्रिक प्रक्रियाभित्रको हो निमेशजी दोस्तो कस्तो मान्छे बनाउने म तिन चारवटा कुराहरू भन्न चाहन्छु खास गरिकन मान्छे एउटा कुरा हो त्यो मान्छेले त्यो संस्थालाई लिड गर्छ अख्तियारलाई लिड गर्छ रविजी यसमा के उठिरहेको छ भने पहिलाका कर्मचारीहरू भूतपूर्व कर्मचारीहरू मुख्य सचिवहरू जसको यो कर्मचारी तन्त्रमा कनेक्सन हुन्छ उनीहरूले जो भ्रष्टाचार नियन्त्रण गर्न पर्ने हुन्छ त्यसमा चाहिँ उनीहरूलाई अलिक गाह्रो हुन्छ भन्ने खालका कुराहरू पनि आएका छन् त्यही भएर पात्र चुज गर्दाखेरि हामीले पूर्व न्यायाधीशहरू खोज्ने हो कि है अथवा यो अन्यत्र क्षेत्रको मान्छे ल्याउनु पर्ने हो कि कर्मचारी तन्त्रबाटको भूतपूर्वलाई नल्याउने हो कि भन्ने प्रश्न पनि उठेको छ एकदम उठेको छ त्यही भएर म भन्न चाहन्छु सबैभन्दा पहिला त अनुसन्धान इफेक्टिभ हुनु पर्यो राम्रो अनुसन्धान छैन भने जस्तो सुकै प्रमुख बनाउनुहोस् केही पनि काम लाग्दैन यस्तो अनुसन्धान हुनु पर्यो वा एकदमै विश्वसनीय न्यायिक र हर क्षेत्रमा र त्यो त्यो अनुसन्धानको सुरुवात सबैभन्दा पहिला राजनीतिक क्षेत्रमा गर्न सक्ने हुनु पर्यो राजनीतिक क्षेत्रबाट नेताहरूबाट सुरुवात गर्न सक्ने तर त्यो अनुसन्धान यस्तो बलियो हुनु पर्यो कि अकाट्य यति तथ्यपरक हुनु पर्यो कि हो त्यस्तो अनुसन्धान गर्न सक्ने खुबी भएको संरचना ल्याउनु पर्दछ त्यो त्यो कुरालाई सपोर्ट गर्न सक्ने चिफ हुनुपर्दछ महेन्द्र बहादुर साईजी जसरी रविन्द्रजीले भनिरहनु भएको छ नि त्यस्तो पात्र चाहिन्छ भनेर बताइरहनु भएको छ नि तपाईँहरूको यो बिचमा चाहिँ फेरि त्यही पात्र कसको पार्टीको हुँदै भनेर पनि भित्र आन्तरिक गृह कार्य चल्न थाल्यो अरे हो त्यो होइन त्यो अहिले त्यो विषय छलफल नै छैन र अहिले त मुख्य त महाभियोग लगाएर चाहिँ हटाउने भन्ने नै मुख्य चाहिँ हो म यसमा के भन्छु भने छोटकरीमा हिजोका राजा महाराजाहरू संविधान र कानुनभन्दा माथि हुन्थे अहिले जो विभिन्न किसिमका आन्दोलनबाट आर्जित अहिलेको जो परिवर्तित अहिलेको चाहिँ तपाईँको व्यवस्था छ यो व्यवस्थाभित्र जो पनि राष्ट्रपतिदेखि लिएर तल सबै संविधान र कानुन मुनि रहनुपर्छ त्यसभित्र रहने हो सबैले रहेर काम गर्ने हो हामी सबै चल्ने हो राजनीतिक दल लिडरसिपहरू पनि त्यहाँभन्दा बाहिर गएर त्यहाँभन्दा माथि गएर चल्न सक्दैन फेरि यसभित्र हामी रहनुपर्छ एक
दोस्रो कुरा हामी सबैको सोचाइ भनेको राष्ट्र सेवक हामी स्वयंसेवक हो राष्ट्रका लागि सेवा गर्ने हो यो पवित्र सोच हामी भित्र चाहिँ हुनु पर्यो र त्यस हामीसँग नैतिकता चाहिँ हुनु पर्यो हामीसँग यदि नैतिकता चाहिँ भयो भने आफ्नो दायित्व आफ्नो कर्तव्य आफ्नो क्षेत्राधिकार आफ्नो भूमिका हस यो विषयमा हामीले धेरै छलफल गरिसक्यौँ यो बिचमा पनि धेरै कुरा आइसक्यो अन्त्यमा म प्रश्न एउटा मात्रै प्रश्न गर्न चाहन्छु तपाईँहरू तिनैजनालाई सकभर अब यो तपाईँहरू तिन दलको त एकमुख जस्तो बनाउन खोज्दै हुनुहुन्छ तपाईँहरू यसमा एक ठाउँमा आउन खोज्दै हुनुहुन्छ तर अन्य दलहरू पनि छन् मधेसी मोर्चा छ जो आन्दोलनरत छ उसले संविधान संशोधनको कुरा गरिरहेछ तपाईँले यो विषय ल्याएर संविधान संशोधनको प्रक्रियालाई पर धकेल्न खोजेको उसले आरोप लगाइरहेछ तपाईँले उनीहरूसँग कुरा पनि गर्नु पर्ला नि होइन निश्चय नै अहिले हामीले अघि मैले सुरुमा पनि भनेर हिजो हामी साँझ तिन दलका युवाहरू छलफल गर्दै गर्दाखेरि हामीले तेस्रो बुँदामा यो विषय पनि गाँसेका छौँ त्यो विषय भनेको के हो भने संविधान संशोधनमा हामी के ठाउँमा उभिन सक्छौँ खुला ढङ्गले छलफल गरौँ अरू विषयहरू मिलाउन सीमाङ्कन जस्ता विषयहरू मिलाउन कसरी जान सक्छौँ त्यो भन्नुको अर्थ के हो त भन्दा मधेस केन्द्रीय दललाई ब्याकआउट गरौँ भनेको होइन त्यस कारण मलाई के लाग्छ भने यसमा मधेस केन्द्रीय दलको पनि सहभागिता कुन रूपमा भइदियो भने बडा ब्युटिफुल हुन्छ निमेषीमा टुङ्ग्याउँदै गर्दा भन्यो भने काङ्ग्रेसकै सांसद गगन थापा धनराज गुरुङहरू जसले लिखित प्रस्ताव राखे सुरुमा त्यो बललाई साथीहरूले बल पुर्याउँदै सर्वोच्चले पनि बल पुर्याउँदै डी एरियामा पुर्याएको थियो झ्याम्मा मेसीको बेसमा सर्वोच्च पछि एमाले उत्रियो अब यसलाई हेड गरेर गोल गर्ने बेलामा काङ्ग्रेस आउँछ सँगसँगैमा मधेस केन्द्रीय दलहरू पनि आयो भने मधेसका नागरिकले धन्यवाद भन्नेछन् तिनलाई पनि त्यस कारण मधेस केन्द्रीय दल पनि सँगसँगै आइदियो भने त्यसपछि चारैवटा दल यो प्रस्तावमा उभिएपछि संविधान संशोधनलाई पनि सजिलो हुन्छ सीमाङ्कन हेरफेरलाई पनि सजिलो हुन्छ निर्वाचनको प्रक्रिया अगाडि लिएर जान पनि सजिलो हुन्छ रविजीबाट भेट मारौँ अन्त्यमा यो प्रक्रियालाई लम्बाएर संविधान कार्यान्वयनको पाटोलाई नै धकेल्न खोजिँदैछ र महाभियोग प्रस्ताव पारित गराउने प्रक्रिया नै लामो बनाउन खोजिँदैछ भन्ने पनि कुरा आइरहेछन् के हो म अर्को प्रश्न गर्न चाहन्छु त्यसो भने एमाले एकछिन बाहिर थियो अथवा अहिले त्यत्तिकै अवस्थामा संविधान संशोधन प्रस्ताव किन अगाडि गएको थिएन त किन आएको थिएन त संविधान संशोधनले सहमति खोज्छ त्यस कारणले यत्तिकै भइहाल्ने थियो यसलाई रोक्नको लागि हो भएकै थिएन के को रोक्नु संविधान संशोधनको प्रस्ताव दर्तै भएको थिएन हुनेवालै थिएन अनि के को रोक्नु छ र यहाँ त्यसले गर्दा बरु यसले के कुराको बाटो खोल्यो भने हामी आउँ र यसलाई पारित गरौँ यो सँगसँगै संविधान संशोधन अनि पछि निर्वाचनको सुनिश्चितता गरेर संविधानको कार्यान्वयनको बाटोमा जाउँ नेकपा एमालेको चाहना त्यही हो र हामी सबै मिल्नुपर्दछ मधेस हिमाल पहाड होइन सबै दलहरू मिलेर काङ्ग्रेस एमाले माओवादी सबै मिलेर सरकारमा कोही रहिएला नरहिएला हामीलाई प्रतिपक्षमै छोडिदिनुहोस् तर सबै मिलेर यी अभिभावकहरू चाहिँ पुरा गरौँ तर त्यत्तिकै आज संविधान संशोधन आइसकेको थियो जस्तो गरेको कुरा गरेर एमाले रोकेको जस्तो आएकै थिएन कहाँ रोक्ने कुरा हस् हस् कार्यक्रममा आइदिनु भयो आफ्ना विचारहरू राखिदिनु भयो यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद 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 धेरै